मात्र सफिसियन्ट होइन, अन्य विभिन्न संरचनाहरू साथसाथै अन्य विभिन्न पोलिसीहरू के अरे भूमि सुधारदेखि लिएर अन्य विभिन्न पोलिसीहरू इन्स्टिट्युसनल संरचनाहरू चाहिन्छ। समानान्तर रूपमा भएको अर्को कार्यशालामा दलित अधिकार कर्मी एम बहादुर किसानले जातीय पहिचानमा आधारित संघीकरण र दलित विषयमा कार्यपत्र पेश गर्नुभएको थियो। मेरो आजको विषय इथनिक आइडेन्टिटी बेस्ड फेडरलाइजेसन एन्ड दलित भन्ने छ र यो संघीयतामा प्रवेश गर्ने सवालमा खास गरी 240 वर्षको एउटा एकात्मक राज्यबाट संघीयतामा कन्सेप्टलाई सोच्ने तरिकालाई चाहिँ अलिक फरक ढङ्गले सोचौँ भन्ने जुन संघीयताको कन्सेप्टलाई नेपालमा ल्याउने नेकपा माओवादीको आन्दोलनलाई म सम्मान गर्छु। सँगसँगै संघीयतालाई अझ व्यवस्थित ढङ्गले अझ चाँडै ल्याउनुपर्छ भन्ने मधेस आन्दोलन छ होइन, त्यो मधेस आन्दोलनलाई पनि म सम्झन चाहन्छु यस बेलामा। र संविधान सभाको राज्य पुनर्संरचना समिति जसले एक खालको फर्मेट दिएको छ र जसले हामीले कम्तीमा के छ कसो छ भन्नलाई अगाडि बढ्नलाई त्यो एउटा फर्मेट दिएको छ, त्यो समितिलाई पनि म सम्झन चाहन्छु। र खास गरी यो दलितसँग जोडिएको छ र मैले दुईटा पार्टमा बाँडेको छु। एउटा चाहिँ ओभरअल यो इथनिक आइडेन्टिटी बेस्ड संघीयता फेडरलाइजेसन संघीकरणको बारेमा केही भन्छु, किनभने त्यो दलितको मात्रै अलग्गै सेक्टरल मात्रै कुरा गर्दाखेरि त्यो त्यति समस्या हल हुँदैन भन्ने लाग्छ, जोडिँदैन भन्ने लाग्छ। दलितको समस्या त्यो कल्चरको समस्या हो कि होइन है, अथवा दलितको समस्या भाषाको हो कि होइन, त्यो कल्चर र भाषाको संरक्षण गर्ने समस्या हो कि होइन दलितको भन्ने क्वेसनको उत्तर खोज्दाखेरि नन टेरिटोरियल फिट हुँदैन भन्ने चाहिँ मलाई लाग्छ त्यसको उत्तर खोज्दाखेरि। किनभने त्यो दलितको सन्दर्भमा त्यो कन्सेप्ट को ओरिजिन भएको पनि थिएन र त्यो अहिले दलितको सन्दर्भ फिट हुन्छ भन्ने पनि लाग्दैन। यद्यपि नेपालमा इथनिक आइडेन्टिटी बेसमा संघीयतामा नगएको अवस्थामा त्यो जनजाति आदिवासीहरूको निम्ति भाषिक अल्पसङ्ख्यकहरूको निम्ति असाध्यै फिट हुने विषय थियो, मुस्लिमको निम्ति फिट हुन सक्ला। र अब दलितलाई के फिट होला भन्नेतिर म जान्छु। म एक्टिभिजम पनि भनौँ न आफ्नै अब केही भनौँ भन्ने हिसाबले जाँदाखेरि खास गरी दलितको लागि मात्रै होइन होइन, आदिवासी जनजातिभित्रको अल्पसङ्ख्यकहरूको लागि पनि, ब्राह्मण क्षेत्रीयहरूको लागि पनि, मुस्लिमको लागि पनि, दलितको लागि पनि फिट हुने भनेको प्रान्तहरूलाई आइडेन्टिटी अथवा कुनै पनि एथनिक अथवा लिङ्ग्विस्टिक आइडेन्टिटीमा जानु हुँदैन भन्ने हो। र त्यहाँभित्र थुप्रै उपप्रदेशहरू बनाउन सकिन्छ भन्ने लाग्छ मलाई। र त्यो एउटा जातीय समूहको, एउटा भाषिक समूहको एउटै मात्र हुनुपर्छ भन्ने छैन। यदि हामी चाहिँ आइडेन्टिटीलाई त्यहाँभित्र प्रोभिन्सभित्र हामी लग्यौँ भने हामीले जति टुक्रा बनाउँदा नि हुन्छ, किनभने सबै ठाउँमा मुख्यमन्त्री पाल्नु पर्दैन होइन। 10वटा जहाँ जहाँ बस्छ कुनै एउटा जातीय समुदाय जति ठाउँमा बस्छ त्यही ठाउँमा जति एरिया पकडेको छ कभर गराएको छ त्यति नै एरियालाई कुनै ठुलो छ भने उपप्रदेश बनाऊ, त्यहाँको आम्दानीले भेट्छ भने, होइन भने जिल्ला बनाऊ, होइन भने गाविस बनाऊ होइन, त्यसरी बनाउन सकिन्छ भन्ने लाग्छ। र दलितको सन्दर्भमा पनि त्यही हो होइन, दलितको जुन 4वटा प्रदेशै चाहिन्छ भन्ने कुरा आइरहेको छ होइन, त्यो डाटाहरू आइरहेको छ। अब सिरा सप्तरीतिर एउटा प्रदेश बन्न सक्छ, सुर्खेत बागलुङ के अरे पर्वत म्याग्दी बागलुङमा एउटा प्रदेश बन्न सक्छ, सुर्खेत कालीकोट मिलाएर बन्न सक्छ, अहिलेको जुन खप्तड भन्नेमा बन्न सक्छ भन्ने आएको छ। 4वटा राज्य दलितकै बन्द रहेछ, तर त्यो सम्भव छैन। त्यही भएर त्यसलाई हामीले उपप्रदेश मान्न सक्छौँ अथवा जिल्ला मान्न सक्छौँ र त्यहाँ संघीयताका के आधारभूत कुराहरू, त्यहाँ केही सूचीहरू, के अधिकारका पावर सेयरिङका कुराहरू हामीले त्यो उपप्रदेश, त्यो जिल्ला अथवा स्थानीय निकायले दियौँ भने त्यहीँ बसेर जहाँ दलित छ त्यहीँ शासन, त्यहीँ राज्य हुन्छ नि। राज्य भनेको काठमाडौँको मात्र होइन, अधिकार कति बाँडिन्छ भन्ने मुख्य कुरा। तर हामीले जुन संघीयतामा जुन राज्य जुन संविधान सभाको समितिले जुन प्रस्ताव गरेको छ त्यहाँ हेर्दाखेरि सङ्घलाई र प्रदेशले जति अधिकारको कुराहरू गरिरहेछ स्थानीय निकायको लागि त्यो अधिकार कुरा गरिरहेको छैन। त्यसबाट के बुझिन्छ भने त्यो माइन्डसेट चाहिँ फेरि पनि युनिटरी हो भन्ने लाग्छ कि मलाई होइन। ठ्याक्कै त्यहाँको चाहिँ शासक त आफू भइहाल्ने होइन, त्यहाँदेखि तलकोलाई के अधिकार दिने भन्ने कुरा फेरि त्यो बुझिया छैन, त्यो देखिँदैन, त्यो
राज्य समितिले जुन प्रस्ताव गरेको छ त्यसको पावरहरू सेयरिङ त्यो लिस्टहरू हेर्दा देखिँदैन। त्यो हिसाबले यदि स्थानीय निकायलाई अथवा प्रान्तभन्दा मुन्तिर त्यसको अन्तर्गतमा हामीले थुप्रै जिल्लाहरू बनाउन सक्छौँ। आइडेन्टिटी बेस आइडेन्टिटीलाई मान्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हो। तर त्यो बनाउँदाखेरि सम्बन्धित समुदायको पूर्ण बहुमत हुने गरी बनाइयो भने, सानो एरियामा बनाइयो भने त्यो अग्राधिकार पनि चाहिँदैन, त्यसले प्रजातन्त्रका फन्डामेन्टल नर्म्सहरूलाई पनि त्यसले भाँच्दैन होइन। सँगसँगै त्यो स्वाभाविक ढङ्गले बहुमतको आधारमा सबै डेमोक्रेटिक प्रोसेसकै आधारमा आफ्नो क्षेत्रमा आफ्नो एरियामा चाहिँ शासक हुन सक्छ र त्यसले त्यो दलितलाई पनि समेट्छ, ब्राह्मण क्षेत्रलाई पनि समेट्छ, मुस्लिम लगायत सबै त्यो जनजाति आदिवासीका अल्पसङ्ख्यक समुदायहरूलाई पनि समेट्छ भन्ने लाग्छ। र त्यसको लागि यो अहिलेको जुन जिल्लाको संरचना छ, स्थानीय निकाय गाविसहरूको संरचना छ, त्यसलाई भत्काउनुपर्छ। अहिले अब विभिन्न खास गरी बढी जोग्राफिकल आधारमा होइन, कुलोको साथ, बाटोको साथ, खोलाको साथ, रुखको चौतारोको साथको आधारमा जुन गाविसहरू बनाइएको छ, भोलि अलि फरक गर्नुपर्छ त्यसलाई। जहाँ जुन समूह अलि बढी छ त्यसलाई फोकस गरिकन हामीले चाहिँ सिमाना बनायौँ भने त्यहाँ सेयर्ड रुल पनि हुन्छ, सेल्फ रुल पनि हुन्छ, संहिताका आधारभूत अधिकारहरू प्रिन्सिपलहरूको उपभोग पनि हुन्छ, त्यहाँ अग्राधिकार पनि चाहिँदैन, त्यहाँ प्रजातान्त्रिक नर्म्स पनि पुरा हुन्छ। र दलित समुदायको लागि खास गरी प्रोभिन्सभित्र र स्थानीय निकायलाई पुनर्संरचना गर्ने, पुनर्नामाङ्कन गर्ने त्यो बाटो सही हुन्छ भन्ने लाग्छ। र सँगसँगै फेरि त्यहाँ दलित भन्ने नाममा राख्नु हुँदैन भन्ने मेरो आफ्नो चाहिँ होइन। दलित गाविस अथवा फलानु कुनै जातको गाविस, कामी गाविस, मुसहर गाविस होइन, त्यहाँ गाविसको नाम अर्कै राख्नु, किनभने दलितको आइडेन्टिटी त्यो फेरि जोगाउने खालको होइन भन्ने चाहिँ मलाई लाग्छ। त्यो छलफल छ दलित समुदायभित्र होइन। आदिवासी जनजातिको पहिचान भनेको जोगाउने खालको होला, संरक्षण गर्ने खालको होला, त्यो चिरकाल पर्यन्त जाला, तर दलित भन्ने जाला कि नजाला होइन। त्यो हिसाबले त्यहीँको विशिष्टतामा नाम राख्ने, तर क्षेत्र टेरिटोरी हेर्दाखेरि चाहिँ त्यो सम्बन्धित दलित समूह, सम्बन्धित अर्को कुनै जात समूह, जाति समूहको बहुमत हुने गरी जानुपर्छ भन्ने लाग्छ। र यति भयो भने खास गरी संहितामा माइनोरिटीहरूको, दलितहरूको समस्या समाधान अथवा सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। हिरा विश्वकर्माले मोडरेट गर्नुभएको सत्रमा प्राध्यापक संगीता थपलियालले नेपालमा संहिताको छलफल विषयमा कार्यपत्र पेश गर्दै सङ्घीय गणतन्त्र नेपालमा व्यवस्था गर्न लागि संहिताको बारेमा सूक्ष्म विश्लेषण गर्नुभएको थियो। I'll be speaking on the discourse on federalism in Nepal. When I say discourse, I really wonder that even though the constitution has declared Nepal to be, the interim constitution has declared Nepal to be Federal Democratic Republic, why is it that we are still assembling here and discussing about whether it should be ethnic federalism or some other kind of federalism? Was there any kind of political consensus before these parties came together and decided that it should be incorporated in the constitution? Or is there any disconnect between the people who are demanding federalism and the representatives who are sitting in Constituent Assembly? Anyway, now Constituent Assembly has been discussing this particular issue. They've also set up a restructuring committee on it. However, there seems to be some kind of deadlock. Thirdly, it should be mandatory for all the political parties to represent women, Janajatis, Dalits and Tarains. It can be, decided upon how much, should it be 1/3 or whatever. The emergence of coalition politics, for me, coming from a country which is seeing coalition politics since last 20 years, it's a positive sign. It is an indication of inclusive democracy. Consensual politics gives place to competing voices and helps in shaping the political discourse. Emphasis should be laid on local governance, and I don't think that it should be a problem. You already have panchayat, etc., isn't it, at a local level? Empowered local bodies working along with civil society can bring in desired results of inclusive democracy by making people co-sharer of power. Right to information is an effective way for decentralization and democratization. And certain other measures like, to take care of their socio-cultural demands. For example, 3-language formula. Reforming the education system. Why is country, getting hostage only on federalism and writing the constitution? There are other spheres where one has to continue working, and it should take place. So these measures could be incorporated before the country reaches towards the model for state restructuring. The need of the hour is political stability in the country.
तेस्रो दिनको बिहान 2वटा सत्र भएका थिए, जसमध्ये एउटा यमुना घलेले मोडरेट गर्नुभएको थियो, जहाँ डाक्टर बन्दिता सिजापतिले बहुल समाजमा राजनीतिक एकता तथा बहुसंस्कृतिवाद नयाँ नेपालमा मुसलमानहरूको एक अध्ययन विषयक कार्यपत्र पेश गर्नुभएको थियो। Today I'll be talking about the political integration of minority groups like Muslims in plural societies. Similarly, but what I would like to say here and sort of end here is that, while these issues might be contested, there are certain political and economic issues, such as giving official recognition or state support to the madrasas, constitution of the much demanded Muslim Commission, proportional representation of Muslims in state structures, which will not only help ensure the protection of the political, economic, social, and cultural and educational rights of Muslims, but can also serve as a conduit between the government and the Muslim communities. And then the other issue that I wanted to raise is, there's been a lot of talk about introducing some moderated forms of Muslim practices into the state structure. But then the question is, who should decide and who has the authority to define the parameters of Islamic doctrines and to lead the kind of reform that would enjoy greater acceptance amongst the broader Nepali society and the polity? Who has the authority in specific cases to determine what is a religiously required conduct and what type of doctrinal aspect may be adjusted to suit the laws of the land? As a concluding remark, what I would like to point out here is that there are no definite answers and recipes for making multiculturalism work in practical terms. It is always a work in progress, and it is up to the democratic process to work out solutions over time. For the time being, these are important issues that need to be addressed on the march to a truly multicultural society, in which the Muslims not only take an equal place among the citizenry, but feel themselves that they are an integral part of the larger Nepali. अर्का प्रस्तुतकर्ता सह-प्राध्यापक बालकृष्ण माबुहाङले आफ्नो कार्यपत्र पेश गर्दै नेपालको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न पहिचानका आधारमा संघीय राज्य प्रणाली व्यवस्थित गर्न व्यवहारिक तथा समसामयिक हुने तर्क गर्नुभएको छ। यो हिस्ट्रीमा संघीयता कुरा भइदिएको भए सम्भवतः अहिले हामी आएर 200-300 वर्ष पछाडि फेडरेसनको संघीयताको कुरा गर्नु पर्दैन थियो। यो चाहिँ के भने यदि नेपालको 3915 BDC मा क्षेत्रीको 50% एन्ड एबोभ को नक्सा हेर्यो भने यो देखिन्छ भने लगभग 410 गाविसमा क्षेत्रीले मेजोरिटी सो गर्छ हैन। त्यस्तै चाहिँ ब्राह्मणको अवस्था यो देखिन्छ, ब्राह्मणले 110 गाविसमा मेजोरिटी देखाउँछ। त्यस्तै यो तामाङको सिमिलरली तामाङ एकेरे अहिको गुरुङ मगर हो, यो चाहिँ गुरुङ हो, यो सरी यो चाहिँ गुरुङ अहिको तामाङ, राई, लिम्बू, नेवार। हेर्नुस् तल मधेसबाट हामी पहाडेले किन खेद्दैन मधेसीले? लुक एट none of the VDC is occupied by the Pahade group having majority population over there, but all the districts 22 districts भन्दा कति जस्तो लाग्छ यो पहाडे सिडिओ, पहाडे पिउन, पहाडे खड्दार, पहाडे जिसिओ, पहाडे वकिल, पहाडे न्यायाधीशले शासन गरेपछि उनीहरुमा जुन रिजनमेन्ट छ that has to be realized. मधेसीले सरापेर मात्रै हुँदैन हेर्नु। त्यसले गर्दाखेरि लुक एट तर थारूले अब अकुपाई गर्यो हगि, थारूले चाहिँ सिग्निफिकेन्टली थारूले अकुपाई गर्यो। अब त्यस पछाडि यादव, लुक एट हाम्रो के भन्छ उपेन्द्रजी, अब त्यस पछाडि मुस्लिम हेर्नुस्